नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई यस नयाँ भिडियोमा स्वागत छ। साथीहरू, प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले चाहिँ ठुलो संख्यामा भ्याकेन्सीहरू खुलाइसकेको छ, यहाँ बोर्डवा मार्फत पनि खुलाएको छ भने त्यस्तै हामी चाहिँ आज चाहिँ खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। साथीहरू, यो चाहिँ स्थानीय सरकारी सेवा तर्फबाट सहायक पाँचौँ तहको अप्राविधिक पदहरूको लागि खुलाइएको विज्ञापन रहेको छ र सूचना नम्बर 12/2079 रहेको छ भने यो चाहिँ मिति 2079 साल 8/28 चाहिँ यसको भ्याकेन्सी खुल्ला गरिएको हो। कर्मचारी संयोजन ऐन 2075 दफा 12 व्यवस्था बमोजिम सुदूरपश्चिम प्रदेश स्थानीय तहहरूमा रिक्त भएका देहा बमोजिमको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थानीय स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले देहा बमोजिमका उम्मेदवारहरू चाहिँ दरखास्त आह्वान गरिन्छ भनेर भनिएको छ र यी किसिमका चाहिँ उम्मेदवारहरूको चाहिँ आह्वान गरिएको छ विज्ञापन मार्फत। विज्ञापन नम्बर 179/2079 रहेको छ र सहायक प्रशासन साप्र भनेको छ र 26 जना चाहिँ खुल्ला मार्फत मागिएको छ। त्यस्तै लेखा सहायक प्रशासन लेखा भनेर भनिएको छ र खुल्ला मार्फत 8 जनालाई चाहिँ भ्याकेन्सी मार्फत मागिएको छ। त्यस्तै आलेप प्रशासन लेखा मार्फत खुल्लामा चाहिँ 5 जनालाई गरी 39 जना खुल्लामा मागिएको छ। त्यस्तै यहाँ रहेको छ विज्ञापन नम्बर 179/80 चाहिँ सहायक प्रशासन साप्र भनेर चाहिँ महिलामा अन्तर्गत महिलामा चाहिँ 10 जनालाई चाहिँ खुलाइएको छ। त्यस्तै 103 नम्बरमा चाहिँ 2079/80 सहायक प्रशासन साप्र आदिवासी जनजातिको लागि चाहिँ 5 गरेर जो टोटल चाहिँ 54 जनाको लागि चाहिँ यो भ्याकेन्सी खुलाइएको छ साथीहरू। र यहाँनिर भनिएको छ दोस्रो चरणको चाहिँ लिखित परीक्षा चाहिँ कहिले हुन्छ भन्दाखेरि, यहाँ प्रथम चरणको परीक्षा चाहिँ कहिले हुन्छ भन्दाखेरि 2079 साल फागुन 27 गते 11:00 हुन्छ भने दोस्रो चरणको परीक्षा चाहिँ पहिलो चरणको चाहिँ लिखित परीक्षाको नतिजा आउँदाखेरि नै भनिनेछ भनेर भनिएको छ दोस्रो चरणको। त्यस्तै यहाँ रहेको छ परीक्षाको किसिम रहेको छ लिखित कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता हुनेछ। त्यस्तै दोस्रो चरणको लिखित परीक्षा मिति चाहिँ प्रथम चरणको परीक्षा नतिजा प्रकाशन हुँदा तय गरिनेछ भनेर यहीँ भनिएको छ। त्यस्तै परीक्षाको माध्यम चाहिँ नेपाली भाषा वा अङ्ग्रेजी भाषा वा नेपाली र अङ्ग्रेजी दुवैमा लेख्न सकिनेछ भनेर भनिएको छ। त्यसपछि दरखास्त माध्यम भनेको छ र विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत चाहिँ दरखास्त बुझाउनु पर्नेछ भनेर भनिएको छ र आयोगको अनलाइन दरखास्त प्रणाली ppsconline.sudurpaschim.gov.np मार्फत दरखास्त पेस गर्न सकिन्छ र दरखास्त पेस गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण ppsc.sudurpaschim.gov.np हेर्न सकिनेछ भनेर भनिएको छ। दरखास्त दस्तुर चाहिँ प्रत्येक विज्ञापनको लागि ₹400 र तपाईँहरूको चाहिँ समावेशी समूहतर्फ चाहिँ प्रत्येक समूहतर्फ चाहिँ 200 गरेर चाहिँ तपाईँहरूको थप लाग्नेछ। र त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने विधि भनेर अथवा स्थान आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत फर्म सब्मिट गरेपछि माई एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने, त्यसपछि अप्सन आउँछ, त्यहाँ चाहिँ के अप्सन आउँछ भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्कको अप्सन आउँछ, त्यसमा सिलेक्ट गर्ने र त्यसपछि अनलाइन पेमेन्ट अथवा अफलाइन पेमेन्टमध्ये एउटा छनौट गरेर चाहिँ तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। अब अनलाइन पेमेन्ट गर्नको लागि चाहिँ तपाईँहरूले कनेक्ट आइपिएस मार्फत दरखास्त दस्तुर भुक्तानी गर्न सक्नुहुन्छ। अनलाइन पेमेन्टमा सिलेक्ट गर्ने, त्यसपछि नेक्स्ट क्लिक गर्ने र त्यसपछि कनेक्ट आइपिएसमा लगइन गरी चाहिँ तोकिएको रकम बुझाउन सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ कति 400, 600 अब कति समावेशी गर्दै जान्छ त्यसरी तपाईँहरूको चाहिँ थप पैसा हुन्छ जस्तो त्यही चाहिँ तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै ब्याङ्कबाट पनि तपाईँहरूले चाहिँ भाउचर दरखास्त गरी पेमेन्ट गर्न सक्नुहुन्छ। अफलाइन पेमेन्ट सिलेक्ट गरी तपाईँहरूले चाहिँ नेक्स्ट क्लिक गरेर त्यसपछि भाउचर जेनेरेट गरेर भाउचर चाहिँ प्रिन्ट गरिसकेर तपाईँहरूले चाहिँ सम्बन्धित ब्याङ्कको अथवा नेपाल राष्ट्र ब्याङ्क कुन भनेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ गएर चाहिँ तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ त्यो भाउचर डाउनलोड गरेर यसरी चाहिँ तपाईँहरूले सजिलैसँग अनलाइन फर्म भर्न सक्नुहुन्छ साथीहरू। र हामी नेक्स्ट भिडियोमा चाहिँ अनलाइन फर्म कसरी फिलअप गर्ने भनेर भिडियो मार्फत जानकारी दिनेछौँ साथीहरू। यस भिडियोमा यति नै, यस्तै भिडियोको लागि चाहिँ लाइक सेयर अनि सब्सक्राइब गर्नुहोला साथीहरू, ताकि तपाईँहरूले नयाँ नयाँ भ्याकेन्सी तथा अनलाइन फर्म कसरी भर्ने र अन्य टेक्निकल भिडियोहरूको बारेमा पनि सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ यस च्यानल मार्फत।